म लडेर यस्तो भएको होइन, घरबाट लडे, छतबाट झरेको, अनि 3 वर्ष भयो। अब पहिले त अलिअलि अब सबैजनाले घर परिवारले सहयोग गरेर यतिको चाहिँ भएँ होइन। अब अहिले चाहिँ मलाई धेरै गाह्रो भयो, अब आर्थिक अवस्था पनि मेरो छैन होइन, भएको पनि अलिअलि सबै पहिले नै सिद्धियो। अनि अब यो खुट्टाको अपरेसन गरेर यो जोर्नी लगायो भने चाहिँ हिँड्नु सक्छु अरे। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी कमान मिडिया, र यतिखेर हामी मोरङको पथ्री शनिश्वरी नगरपालिकामा आइपुगेका छौँ। र तपाईँले हाम्रो दृश्यमा देखिसक्नु भएको छ, आज हामी एकजना दिदीसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ विभिन्न रोगले ग्रसित बनिसकेपछि मेरा कुराहरू मिडियामा राख्छु, मलाई आर्थिक सहयोगको आवश्यकता छ, उपचारका लागि आर्थिक रकमको खाँचो छ भनेपछि हामी यतिखेर पथ्रीमा आइपुगेका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ को हुनुहुन्छ उहाँकै मुखबाट बाँकी कुराकानी। नमस्कार, तपाईँको नाम? नमस्कार, मेरो नाम कमला दास हो। तपाईँलाई के भएको जस्तो हामी उर्लाएरदेखि चाहिँ हाम्रो प्रेम दाईले कल गरेर र तपाईँले पनि हामीलाई फोन गर्नुभयो, म बिमारी परेँ मेरा कुरा राख्छु भन्नुभयो, के भएको खास पनि? म लडेर यस्तो भएको होइन, घरबाट लडेँ, छतबाट झरेको, अनि 3 वर्ष भयो। अब पहिले त अलिअलि अब सबैजनाले घर परिवारले सहयोग गरेर यतिको चाहिँ भएँ होइन। अब अहिले चाहिँ मलाई धेरै गाह्रो भयो, अब आर्थिक अवस्था पनि मेरो छैन होइन, भएको पनि अलिअलि सबै पहिले नै सिद्धियो। अनि अब यो खुट्टाको अपरेसन गरेर यो जोर्नी लगायो भने चाहिँ हिँड्नु सक्छु अरे। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा छोराहरू छ, मेरो श्रीमान हुनुहुन्न, छोराहरू छ, तर छोराहरू अब भए पनि नभए पनि अब अहिले एक्लै कान्छो छोरासँग छु, सानो छ छोरा, आठमा पढ्दैछ। यो कति सालमा चाहिँ यसरी दुर्घटना, तपाईँ दुर्घटनामा पर्नुभयो? 3 वर्ष भयो भनेपछि कति साल भयो? 3 वर्ष चाहिँ भइसक्यो होइन। तपाईँको अहिले ठ्याक्कै प्रब्लम यो अब यता ह्विलचेयर पनि रहेछ, यसलाई के भन्छ? बैशाखीमा बस्नु भएको छ, खास प्रब्लम चाहिँ के भएको? अब हिँड्नु सक्दिनँ होइन, हिँड्नु गाह्रो हुन्छ। उयो अब पहिले त ह्विलचेयरमा बसेँ 2 वर्षसम्म, अनि अहिले चाहिँ यो स्टिल अपरेसन गरेर स्टिल निकालेपछि चाहिँ यसमा हिँड्न, डक्टरले यसमा हिँड्नुपर्छ तपाईँ भनेर दिएको होइन, यसमा हिँड्छु तर हिँड्नु गाह्रो छ मलाई, सक्दिनँ। तपाईँहरूको पारिवारिक आर्थिक अवस्था चाहिँ कस्तो छ? परिवारमा त 5 जना छोराछोरीको सङ्ख्या भन्नुभयो, अहिले 4 जना होइन, 4 जना भन्नुभयो। उहाँहरूले चाहिँ हेरि नरहेको अवस्था, उहाँहरूले चाहिँ आमाप्रति अलिकति गाह्रो परेको अवस्था बेरोजगारीले गर्दाखेरि, अनि आफ्नै बाटो भएको कारणले अहिले तपाईँ कान्छो छोरासँग हुनुहुन्छ होइन। अहिले डक्टरले चाहिँ के भन्नुभएको छ उपचारको लागि? के भन्नुभएको छ उपचारको लागि डक्टरले? अब तपाईँ ठिक हुन सक्नुहुन्छ, तपाईँलाई यति खर्च 4 लाखदेखि लिएर 5 लाखसम्म तपाईँलाई लाग्छ होइन, त्यति भयो भने तपाईँ ठिक हुन सक्नुहुन्छ भनेको छ डक्टरले। डक्टरले चाहिँ तपाईँको उपचारको लागि 4 लाख रुपियाँ लाग्ने? कहाँ जचाउनु भएको थियो? मैले क्याम्पमा गोपा क्याम्पमा जचाउनु भएको थियो। दर्शक बिन हामीले छोटो कुराकानी त गरिसक्यौँ, र उहाँले आफ्नो कुराहरू राख्नुभयो, जुन दुर्घटना भइसकेपछि चाहिँ यतिखेर आर्थिक अवस्था एकदमै कमजोर रहेको छ, र यो पथ्रीमा चाहिँ यो तपाईँको आफ्नै घर हो कि के बस्नु? बाडामा हो, एउटा गाउँले बहिनीको घर हो, अनि म धरानमा थिएँ पहिले, धरान बसेको, अनि गाउँले बहिनीले, बहिनी मलाई साह्रै गाह्रो भयो, धरान महँगी ठाम, भाडा तिर्नु पनि सकिनँ, अब उपाय केही छैन भनेपछि दिदी आएर बस्नु नि त मेरो घर छ भनेर भन्नुभएको थियो। अब भाडा त दिनै पऱ्यो होइन, अहिले 5-6 महिना भयो भाडा दिन सकेको छुइनँ, 1 वर्ष भयो म यहाँ आएर बसेको, 5-6 महिना भयो भाडा दिनु सकेको छुइनँ। अनि दिदी भाडा त चाहियो मलाई, अब कहाँबाट के गर्नुहुन्छ भनेर भन्छन्, अब के गर्नु, उपाय छैन मेरो भाडा तिर्ने। बाबु चाहिँ कतिमा पढ्नुहुन्छ? कान्छो छोरा 8मा पढ्दैछ। 8मा पढ्दै हुनुहुन्छ होइन, यहाँ कति तिर्नुपर्छ यो भाडा, यहाँ जुन बस्नुभएको छ यो कोठाहरूको चाहिँ? महिनाको पाँच हजार तिर्नुहुन्छ होइन। अहिले जे होस् अब यहाँ विगत 5 महिनादेखि चाहिँ
भाडा तिर्न पनि सकिराख्नु भएको छैन हैन अनि घर परिवारहरु चाहिँ जस्तो यो त दैनिकी उपभोग्य सामग्रीहरु पनि चाहिन्छ हैन त्यसको लागि चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ कसरी मिलाइराख्नु भएको छ अब आफ्ना आफन्तले सहयोग गरिराख्नु भएको छ कसैले अब ग्यास किन्दिन्छन् कसैले चामल किन्दिन्छन् हैन त्यसरी नै अब चलिराखेको छ तर अब अहिले चाहिँ अब सधैँभरि गर्दै आऊ मलाई म यस्तो छु भनेर भन्नु पनि मलाई गाह्रो भयो हैन यस्तै छ जस अहिले घर परिवार चाहिँ आफन्तहरुको सहयोग हैन जसले अरु तपाईको दुःख देखेर साथीभाइहरुले गरिराख्नु भएको छ र त्यसरी नै चलिरहेको छ भन्नु भएको छ हैन तपाईको ठ्याक्कै अहिले चाहिँ यो जुन भन्नुभयो यहाँनेरी यो यता देखि यहाँ कम्मरसम्म भन्नुभयो हैन यहाँ घुटा देखि यहाँ कम्मरसम्म हो मेरो प्रब्लम चाहिँ खुट्टाको त्यहाँसम्म चाहिँ स्टिलहरु हाल्नु भएको छ हैन स्टिल निकाल्नु भयो हैन अब चाहिँ के गर्नुपर्ने हो ठ्याक्कै अब चाहिँ यो जोड्नी लाउनु पर्ने रे यो कम्मरको यहाँ यो जोड्नी यो जोड्नी नै गएको छ अरे यो जोड्नी फेरो भने चाहिँ म हिन्न सक्छु पहिलेको जस्तो हिन्न हुन्छ तपाई गरि खान सक्नुहुन्छ भनेर भन्छ डाक्टरले अब उपाय केही छैन जस अब तपाईले एउटा अपरेसन गरेर जोड्नी लगाउनु भयो भने चाहिँ हिन्न सक्नुहुन्छ पहिलेको जस्तै नै गरि खान सक्नुहुन्छ भनेर उहाँले भन्नु भएको छ हैन दर्शकबिन हामीले छोटो कुराकानी त गरिसकेको छौ उहाँका कुराहरू राख्ने प्रयास गर्यौ र उहाँले आफ्नो कुरा पनि बताइसक्नु भएको छ देश तथा विदेशमा यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ शेयर गर्दिनु होला र उहाँलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तल डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर पनि तपाईहरुले आर्थिक सहयोग गर्न सक्नुहुन्छ र अब यो भिडियो चाहिँ जस नेपाली नेपाली भाषी जो देश विदेश सारा दुनियामा छरेर बस्नु हुनेलाई के भन्न चाहनुहुन्छ नमस्ते मेरो नाम कमला दास हो मलाई सहयोग गर्नुहोस् सबै साथीभाइ आफन्त इष्टमित्रले म हिन्न सक्ने बनाइदिनुहोस् मलाई मलाई सहयोग गर्दिनुहोस् भन्न चाहन्छु दर्शकबिन उहाँले एउटा सहयोगको अपील गर्नुभएको छ र म पनि भन्न चाहन्छु तपाईहरु देश तथा विदेश यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईले फोन सम्पर्क गरेर र तल दिएको डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर उहाँको एउटा जीविकोपार्जन गर्ने र भोलिको भविष्य राम्रो बनाउनको उपचारका लागि तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ एउटा नयाँ जीवन दान दिनका लागि तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको यो कुराकानीबाट आजको यो भिडियो सामग्रीबाट हामी बिदा चाहन्छौ हाम्रो मिडियासँगै जोडिएर रहनु होला हस्त नमस्कार